हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौँ एलिमिनेसन रियाक्सन्समा अर्को इम्पोर्टेन्ट टपिक, जसमा आज हामी के पढ्छौँ भने कुनै पनि रियाक्सन्समा प्रडक्ट फर्मेसन भइसकेपछि त्यो प्रडक्टलाई हामीले के को बेसिसमा मेजर प्रडक्ट मान्ने भन्ने कुराको बारेमा आज हामी डिस्कसन गर्छौँ र यसको एक दुईवटा रुलहरू हामी एकदमै राम्रोसँग बुझ्न कोसिस गर्छौँ, जुन हामीले E1 रियाक्सन्स E2 रियाक्सन्समा हामीले अलरेडी पढिसकेका छौँ है। त्यसमा हामीले के को बेसिसमा मेजर प्रडक्ट मान्यो र के को बेसिसमा त्यसलाई हामीले माइनर प्रडक्ट मान्यो त्यो कुरा पनि हामी डिस्कसन गर्छौँ। यदि लास्टको भिडियोजमा तपाईँहरूले के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है। ठिक छ, विदाउट वेस्टिङ टाइम म सिधै टपिकतिर जान्छु। टपिकमा हाम्रो आज के छ हेर्नुहोस् त, हाम्रो आज के छ, रुल्स टु प्रिडिक्ट द मेजर प्रडक्ट। हामीले यसलाई मेजर प्रडक्ट कसरी फाइन्ड आउट गर्ने भन्ने कुरालाई हामी डिस्कसन गर्छौँ। जस्तै अब नम्बर फर्स्टमा हामी के डिस्कसन गर्छौँ भने ब्रेड्स रुलको बारेमा डिस्कसन गर्छौँ। के हो त ब्रेड्स रुल भनेको, त्यो कुरालाई पहिला बुझ्न कोसिस गरौँ। यसमा हाम्रो के छ भने जस्तै साइक्लिक बाइसाइक्लो कम्पाउन्ड जुन हाम्रो हुन्छ हैन, जस्तै बाइसाइक्लो कम्पाउन्ड्समा के हुन्छ भने यसमा इलिमिनेसन हुन्छ। इलिमिनेसन भइसकेपछि जुन हाम्रो एउटा ब्रिज हेडेड अल्किन्सको फर्मेसन हुन्छ, त्यसमा हाम्रो के हुन्छ भने अल्किन जुन हाम्रो एउटा एक्जाम्पल लिएरै हामीले यसमा हेर्न सक्छौँ। जस्तै हाम्रो एउटा बाइसाइक्लिक कम्पाउन्ड छ यो है, यो हाम्रो बाइसाइक्लिक कम्पाउन्ड हो र यसमा हाम्रो के छ, यो साइडमा ब्रोमिन छ हाम्रो। यसलाई हामीले के गर्यो भने ए प्रोसेसबाट यसलाई हामीले या त यो साइडमा लिन सक्छौँ या त यो साइडमा लिन सक्छौँ। अब यसलाई हेरिसकेपछि हाम्रो के बन्छ भने प्रडक्ट फर्मेसन हुँदाखेरि यसमा हाम्रो के आउँछ, एउटा त हाम्रो यो साइडमा डबल बोन्ड आउँछ, अर्को हाम्रो के हुन्छ बी रियाक्सन्स गरायो भने यसमा के हुन सक्छ भने यो साइडमा गएर के हुन सक्छ, डबल बोन्ड गएर बस्न सक्छ। भनेपछि हाम्रो के हुन्छ भने यो त फर्मेसनै हुँदैन हाम्रो, तर यो चाहिँ के हुन्छ हाम्रो मेजर प्रोडक्ट रूपमा फर्मेसन हुन्छ। त्यसैले हामीले के गर्न सक्छौँ भने यदि कुनै पनि बायोसाइक्लिक सिस्टममा ब्रेड्स रुल हामीले युज गर्यो भने यसमा हाम्रो के फर्मेसन हुन्छ भने यो जुन हाम्रो हेडेड ब्रिज हेडेड यो साइड र यो साइडमा जान सक्छ हाम्रो, तर हाम्रो यो प्रोसेसबाट गयो भने यो हामीले के ए प्रोसेस र बी प्रोसेस। भनेपछि हाम्रो जहिले पनि के हुन्छ भने यो हेडबाट यो जुन पार्ट छ यसबाट हाम्रो के हुन्छ भने डबल बोन्डको पोजिसन्स के हुन्छ, अलिकति टाढा हुन्छ हाम्रो। त्यसैले यसलाई हामीले के भन्छौँ भने यसलाई हामीले मेजर प्रोडक्ट भन्छौँ र यो चाहिँ हामीले के हो माइनर प्रोडक्ट फर्मेसन हुन्छ यसमा चाहिँ है। यसरी हामीले भन्न सक्छौँ। त्यस्तै अब अर्को कुरा के छ भने जस्तै अब कुनै पनि एउटा अल्काइल हेलाइड छ, डबल बोन्ड भएको अल्काइल हेलाइड छ, जस्तै अब हाम्रो बेन्जिन छ, एरोमेटिक रिङ छ हैन, त्यो केसमा हामीले के गर्छौँ भन्ने कुराको एउटा पोइन्ट छ हामीसँग। त्यो पोइन्टलाई एकचोटि लेखिदिन सक्छौँ हामीले। जस्तै नो म्याटर वाट द मेकानिजम, इफ नो म्याटर वाट द मेकानिजम, लेख्नुहोस् त, नो म्याटर what the mechanism, no matter what the mechanism, if there is double bond, if there is double bond, if there is double bond, no matter what the mechanism, if there is double bond or aromatic ring or aromatic ring in configuration with the no matter what the mechanism, if there is double bond or aromatic ring always in the molecule, that can be in the configuration with the new double bond, new double bond, there is always the product is always a conjugated system. The product is always a conjugated
सिस्टम, हामीले यसलाई कन्जुगेटेड सिस्टमलाई भन्न सक्छौं। अब यसमा एउटा रिएक्सन्स लेखेपछि तपाईहरुले बुझ्न सक्नुहुन्छ होला। So no matter what the mechanism, if there is double bond or aromatic ring always in the molecule, that can be in the configuration with the new double bond, the product is always a conjugated system. भनेको यसमा हामीले कसरी लेख्न सक्छौं भने जस्तै हामीसँग के छ भने CH2 double bond CH3Br छ हाम्रो। यदि यसलाई हामीले लिग्यौं र यसलाई लिगेर हामीले के गर्यौं भने यसलाई हामीले अल्कोहलिक KOS मा राख्यौं र अल्कोहलिक KOS मा राखिसकेपछि यसमा हाम्रो के फर्मेसन हुन्छ भने ख्याल गर्ने है, जस्तै यसमा हाम्रो के फर्मेसन हुन्छ CH2 डबल बोन्ड कन्जुगेटेड सिस्टम हुन्छ हाम्रो CH2 डबल बोन्ड CH डबल बोन्ड CH2। यसरी चाहिँ हाम्रो के फर्मेसन हुन्छ भने 1,4 एलिमिनेसन भएर एउटा प्रोडक्टको फर्मेसन हुन्छ, स्टेबल हुन्छ। यो चाहिँ यो डाइनको फर्मेसन भयो 1,4 एलिमिनेसन भयो। यसमा 1,4 एलिमिनेसनले गर्दाखेरि यो प्रोडक्टको हाम्रो के भयो फर्मेसन भयो यसमा। ओके, ठीक छ, बुझ्नु भएको छ। रुल्स टु प्रिडिक्ट द मेजर प्रोडक्ट हामीले यसमा के गर्छ ब्रेस रुल अनुसार हामीले यसरी के गर्यो भने फाइन्ड आउट गर्यो कि कुन चाहिँ मेजर प्रोडक्ट हुन्छ र कुन चाहिँ स्टेबल हुन्छ भनेर हामीले फाइन्ड आउट गर्यो। अब हामी के जान्छौं सेटजिफ रुल अथवा जेटसिफ रुलमा जान्छौं। त्यो भन्दा पहिला यो चाहिँ राम्रोसँग बुझ्नुस् र त्यसपछि हामी अर्कोमा जान्छौं। के गर्छौं भने सेटजिफ रुल अथवा जेटसिफ रुलको अनुसार हामीले के गर्छौं भने मेजर प्रोडक्ट फाइन्ड आउट गर्न कोसिस गर्छौं र कुन चाहिँ हाम्रो मेजर प्रोडक्ट हुन्छ यसमा हामी आइडेन्टिफाई गर्छौं। यदि तपाईहरुलाई अलरेडी थाहा छ भने कमेन्ट बक्समा एकचोटी कमेन्ट गर्न सक्नुहुन्छ तपाईहरुले। ओके, सेटजिफ रुल अनुसारको प्रोडक्ट चाहिँ हाम्रो कुन फर्मेसन हुन्छ। ओके, ल हेर्नुस् त सेटजिफ रुलको अनुसार हाम्रो के हुन्छ भने जहिले पनि मोर अल्काइलेटेड प्रोडक्ट हाम्रो के हुन्छ मेजर प्रोडक्टको रूपमा हुन्छ। जस्तै यसमा हामीले के लेख्न सक्छौं भने डबल बोन्ड mainly goes towards the most highly substituted carbon, ठीक छ। जेटसिफ रुलको अनुसार हामीले के गर्यो भने यसमा मोस्ट हाइली सब्स्टिट्युटेड कार्बन यसमा आउँछ। अब यसको एक्जाम्पलको रूपमा हामीले लेख्न सक्छौं जस्तै CH3 CH2 CH3 Br CH3। यसमा हामीले के गर्यौं बेस राख्यौं यसमा, र यसमा बेस राखिसकेपछि हाम्रो के भन्छ भने फाइन्ड आउट गर्नुस् कि पहिला केसमा हाम्रो के हुन्छ भने यो यता शिफ्ट हुन्छ हाम्रो, या त यो यता शिफ्ट हुने भयो हाम्रो, या त हाम्रो के हुने भयो भने यो बोन्ड यता शिफ्ट हुने भयो हाम्रो। भनेपछि यो केसमा हामीले के गर्यौं ए राख्यौं, यो केसमा हामीले के गर्यौं बी राख्यौं। यसबाट हामीले रिमुभ गरिरहेछौं र त्यसपछि हाम्रो प्रोडक्ट के फर्मेसन हुन्छ त्यो कुरालाई ख्याल गर्ने। जस्तै हाम्रो आउँछ ए केसबाट CH3 CH डबल बोन्ड C CH3 यो प्रोडक्टको हाम्रो के भइरहेछ यसमा फर्मेसन भइरहेछ हाम्रो है। यसलाई हामी के भन्न सक्छौं 2 मिथाइल 2 ब्युटिन भन्न सक्छौं हामीले है। यसलाई हामीले के भन्न सक्छौं 2 मिथाइल 2 ब्युटिन, ठीक छ। 2 मिथाइल 2 ब्युटिन हामीले यसलाई भन्न सक्छौं। र यसमा हाम्रो के हुन्छ भने यसमा हाम्रो यो पनि के कारणले स्टेबलाइज बढी हुन्छ भने यसमा हाम्रो हाइपर कन्जुगेसन बढी लाग्छ। यसमा हाम्रो के हुन्छ हाइपर कन्जुगेसन यसमा के हुन्छ हाई हुन्छ है। जहिले पनि बुझ्ने कि यसमा के छ हाम्रो हाइपर कन्जुगेसन हुन्छ, किनकि यसमा डबल बोन्ड सँगको जुन अल्काइल ग्रुप के छ यसमा कन्सन्ट्रेसन अफ अल्काइल ग्रुप के छ बढी छ। यदि अल्काइल ग्रुप बढी छ भने हामीले के गर्छौं डबल बोन्ड सँग अट्याच भएको अर्को साइडको कार्बनसँग अल्काइल ग्रुप बढी छ भने हामीले यसलाई के गर्छौं जहिले पनि that one is the मेजर प्रोडक्टको रूपमा हामीले यसलाई राख्छौं। त्यस्तै अब अर्को केसमा हाम्रो के हुन्छ भने बी मा CH3 CH2 CH3 डबल बोन्ड
CH2 यसलाई हामीले के भन्न सक्छौं भने 2 मिथाइल 1 ब्युटिन भन्न सक्छौं हामीले यसलाई हामीले के भन्न सक्छौं 2 मिथाइल 1 ब्युटिन भनेपछि यसमा पनि हाम्रो के भइराछ भने हाइपर कन्जुगेसन त हुन्छ हाम्रो हुन्छ यसमा तर यसमा के हुन्छ लेस हाइपर कन्जुगेसन हुन्छ त्यसै कारणले गर्दाखेरि हाम्रो मेजर प्रोडक्ट कुन हुन्छ हाम्रो यसमा मेजर प्रोडक्ट हाम्रो के हुन्छ भने यसमा हामीले के राख्छौं दिस वान इज द मेजर प्रोडक्ट एन्ड दिस वान इज द माइनर प्रोडक्ट हामीले के गर्छौं यसरी चाहिँ मेजर प्रोडक्ट र माइनर प्रोडक्टको रूपमा हामीले यसलाई राख्छौं र त्यस्तै हामीले अर्को एक्जाम्पल पनि लेख्न सक्छौं जस्तै हामीसँग अर्को एक्जाम्पल छ यसमा जस्तै हामीसँग छ Me2CH CH SME2 Me छ यसमा प्लस छ अब यसमा हामीले के गर्छौं भने मेजर प्रोडक्ट फाइन्ड आउट गर्छौं जसले गर्दाखेरि के हुन्छ भने यसमा यदि मेजर प्रोडक्ट फाइन्ड गर्नु छ भने हामीले के गर्छौं Me2CH डबल बोन्ड CHMe यसरी चाहिँ हामीले के गर्छौं भने यसमा मेजर प्रोडक्टको रूपमा हामीले फाइन्ड आउट गर्छौं जुन कि हाम्रो के हुन्छ भने 91% यो फर्मेसन भइरहेको हुन्छ हाम्रो है अब त्यस्तै अर्को एक्जाम्पलको रूपमा हामीले के लेख्न सक्छौं भने PHCMeX CH2PH यो छ हाम्रो अब यसमा हाम्रो के हुन्छ भने यसमा हामीले के गर्यो भने यसलाई हामीले रिएक्सन्स गराउँ रिएक्सन्स गराइसकेपछि यसमा हाम्रो के हुन्छ भने डबल बोन्ड कुन साइडमा फर्मेसन हुन्छ ख्याल गर्ने जस्तै हाम्रो यो के CH3 हो अब यसमा के हुन्छ CH2 डबल बोन्ड CPH CH2 डबल बोन्ड CPH त्यसपछि हाम्रो के हुन्छ यसमा C यो कार्बन आयो हाम्रो र त्यसपछि हाम्रो के हुन्छ भने यसमा CH2PH PH मात्र हुन्छ र CH2PH छ हाम्रो अलरेडी CH2PH यो कति हुन्छ हाम्रो यो 50% फर्मेसन हुन्छ अब यसमा ख्याल गर्ने यो चाहिँ हाम्रो के को बेसिसमा आउँछ भने SATZIF को बेसिसमा आउँछ SATZIF को बेसिसमा आउँछ र यो के हुन्छ भने नन SATZIF आउँछ यो चाहिँ ख्याल गर्ने अब यो के हुन्छ भने एक्जाम्पलको रूपमा हामीले हेर्यो भने यो चाहिँ यो प्रोडक्ट जुन फर्मेसन हुन्छ कुनै कुनै केसमा चाहिँ हाम्रो के हुन्छ भने यसमा SATZIF प्रोडक्ट आउँछ तर कुनै कुनै केसमा हाम्रो नन SATZIF प्रोडक्ट पनि फर्मेसन भइरहेको हुन्छ है यसरी हामीले यो एक्जाम्पल वाइज हेर्न सक्छौं अब यसबाट हामीले के कन्क्लुजन लिन सक्छौं भने यदि डबल बोन्ड छ त्यसमा र डबल बोन्ड सँग साइडमा भएको कार्बनमा बढी मिथाइल ग्रुप छ भने हाम्रो के हुन्छ यो चाहिँ हाम्रो के हुन्छ जति धेरै मिथाइल ग्रुप छ त्यति नै के हुन्छ यसमा मेजर प्रोडक्ट फर्मेसन हुँदै जान्छ ओके त्यस्तै अर्कोमा हाम्रो के छ भने हफम्यान्स प्रोडक्ट पनि छ हाम्रो र हफम्यान्सको बेसिसमा हामीले कसरी राख्छौं त्यो कुराले ख्याल गर्नुस् हफम्यान्स प्रोडक्ट अथवा हफम्यान्स रुल है हफम्यान्स रुलले के भन्छ भने डबल बोन्ड गोज मेनली टुवर्ड्स द लिस्ट सब्स्टिट्युटेड कार्बन ख्याल गर्नुस् है डबल बोन्ड goes mainly towards the least towards the least substituted carbon atom okay example wise हेरौं हामी CH3H CH3 SME2 okay र यसमा हाम्रो के छ प्लस चार्ज फर्मेसन भइरहेछ अब यसबाट हामीले के गर्छौं भने यसमा मोर एसिडिक हाइड्रोजन कहाँ हुन्छ मोर एसिडिक साइड हामीले फाइन्ड गर्छौं दिस इज मोर एसिडिक साइड एन्ड मोर एसिडिक साइड छ भने यसबाट हामीले के फाइन्ड आउट गर्छौं भने यसमा हामीले SATZIF प्रोडक्ट आउँछ कि हफम्यान्स प्रोडक्ट आउँछ दुईटा प्रोडक्ट हामीले यसमा लेख्छौं र हामीले के गर्यो भने फर्स्ट अफ अल केसमा हामीले यसलाई CH3 डबल बोन्ड CH3H
हेर्नुहोस् त, यसरी हामीले के गर्यो भने यसमा हामीले प्रोडक्टको फाइन्ड गर्यो। हामीले के फाइन्ड गर्यो भने यो चाहिँ हाम्रो के हुन्छ भने हफम्याच प्रोडक्ट फर्मेसन हुन्छ, जसमा हाम्रो के हुन्छ भने टर्मिनल अल्किनको फर्मेसन हुन्छ। यसमा हाम्रो के हुन्छ भने बिचमा अल्किनको फर्मेसन हुन्छ। यसरी हामीले के गर्न सक्छौँ भने सर्जिफ रुल र हफम्यान्स रुललाई, हफम्यान्स प्रोडक्टलाई हामीले फाइन्ड आउट गर्न सक्छौँ। ठिक छ। यदि यहाँसम्म तपाईँहरूले के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट सेयर गर्नुहोस्। यदि बुझ्नु भएको छ भने पनि कमेन्ट गर्नुहोस्। ओके, भिडियो राम्रो लाग्छ भने भिडियोलाई सेयर गरिदिनुहोस् तपाईँहरूको साथीहरूको अगाडि। ओके, आजलाई म यति नै गर्छु। नेक्स्ट क्लासमा म नेक्स्ट टपिक लिएर फेरि पनि आउने नै छु। थ्याङ्क यू भेरी मच एन्ड स्टे सेफ।